नानीले बाबा खोई मेरो बाबा कहाँ हुनुहुन्छ भनिराखेको छ, मेरो बाबा कति दिनमा आउनुहुन्छ भन्नुभएको छ, अब बच्चाले बाबा खोजिराखेको छ। त्यही भएर हाम्रो बिहे चाहिँ किर्तिपुरमै भएको हो, किर्तिपुरमै भेटेको हो, म हामी किर्तिपुरै बस्थ्यौँ अनि त्यहीँ भेटेको हो। बुढी म काममा जान्छु अनि म चाहिँ नानी औँसीको दिन आउँछु, खर्च लिएर आउँछु, हिसाब गरेर पैसा ल्याइदिन्छु भन्नुभएको थियो। अनि अब पहिला पनि त्यस्तै गर्नुभएको, अब त्यसरी अब अर्को लिएर बस्नु भएको छ भन्ने चाहिँ मलाई शङ्का छैन, होइन, लिएर बसेको पनि थाहा छैन। अब कुनै ठाउँमा कन्ट्याक्ट बिन भएर होटलमा काम गर्नुहुन्छ, होटल लाइनमा काम जानुभएको छ, होटलमा काम गर्नुहुन्छ, कुनै ठाउँमा चाहिँ लुकेर भागेर काम गर्नुभयो होला, तर सम्पर्कमा आइदिनु, भागेर केही हुने छैन, होइन, अब उहाँलाई जे मन लाग्छ त्यही गरे हुन्छ, छोड्न मन लाग्छ छोडे हुन्छ, बस्न मन लाग्छ बसे तापनि हुन्छ, होइन, अब होइन भने अब छोड्छु म योसँग मेरो जिन्दगी चल्दैन भन्दा पनि ठिकै छ, दिने हक अधिकार दिनुपर्छ, किनभने मेरो छोरीको जन्मदार त होइन, उहाँलाई अब मैले प्रहरी प्रशासन पनि खोज्नलाई होलिया दिएको छु, अनि अब उहाँ नभाग्नु भएको भए जहाँ जुनै ठाउँमा भए पनि सम्पर्कमा आउनु भएको भएदेखि कन्ट्याक्टमा हुनुहुन्थ्यो भने म यहाँ मिडियासम्म आउँदिन थिएँ। दर्शकबिन हामीसँग यति बेला कमला हावत बहिनी, आफ्नो एक होटेलमा काम गर्न गएका श्रीमान करिब 20-22 दिनदेखि बाट सम्पर्कमा नआएपछि प्रशासन प्रहरी पनि धाउनुभयो, अन्तिम अवस्थामा मिडियाबाट श्रीमानलाई खोज्छु भनेर आउनुभएको छ। उहाँको यो फोटो हामीले स्क्रिनमा राखेका छौँ। राजेन्द्र बुढा नाम उहाँको नागरिकतामा छ र उहाँलाई समीर बुढा छेत्री भनेर खास गरी चिनिन्छ। कुनै ठाउँमा तपाईँ काम गरिराख्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ भने पनि जतिसक्दो तपाईँको परिवारसँग जोडिनु होला, तपाईँको 6 वर्षको सानो छोरीले बुवा आउनुहुन्छ कहिले भनेर आउँला भनेर बसिराख्नु भएको कुराहरू हामीसँग राख्नु भएको छ। पक्कै पनि तपाईँले यति यो भिडियो हेर्दै हुनुहुन्छ भने परिवारसँग जोडिनु होला, तपाईँको सानो 6 वर्षको नाबालक छोरीसँग बुवाको मायालाई प्रदान गरिदिनु होला भन्दै हामी बहिनीसँग केही कुराकानी गर्नेछौँ। कसरी किन भाग्नुभएको थियो, अहिले आफ्नो समस्या लिएर हाम्रो मिडियासम्म आउनुभएको छ, पक्कै पनि उहाँलाई साथ र सपोर्ट गर्नको लागि यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरिदिनु होला भन्न चाहन्छु। नमस्ते, स्वागत छ। नमस्ते दाइ, ठ्याक्कै के समस्या लिएर आउनुभयो तपाईँ? श्रीमान हराउनु भएको छ अनि त्यही भएर। कहाँदेखि कति समय भयो? किर्तिपुरमा हो हाम्रो रुम चाहिँ, किर्तिपुरबाट चाहिँ त्यस्तै 13 गते बिहान 7 बजेतिर हिँड्नुभएको, अनि काममा जान्छु भनेर हिँड्नुभएको हो, अनि त्यसपछि 14 गते पनि कन्ट्याक्ट भयो, 15 गते बिहान 6 बजे र 59 मिनटसम्ममा कन्ट्याक्ट भएको थियो, त्यहाँदेखि चाहिँ अनि मोबाइल अफ गर्नुभयो अनि त्यहाँदेखि कन्ट्याक्टै बिन हुनुभएको छ। के भनेर चाहिँ घरबाट तपाईँहरूबाट जानुभएको थियो? म काममा जान्छु, त्यहाँबाट शनिबार चाहिँ हामी सागा आउँछौँ, सागा बर्गर हाउसमा काम गर्नुहुन्थ्यो, सागा आउँछौँ भन्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ अनि अब उहाँ काम छोडिसक्नु भएको रहेछ, मलाई त थाहा थिएन, अनि हामी आउँछौँ भनेपछि चाहिँ उहाँले के भन्नुभयो भने अब फोन गर्नुभयो, अनि फोन गरेपछि कहाँ हुनुहुन्छ भन्दाखेरि म सुतिराखेको छु भन्नुभयो, अनि हामी आउनु लागेको नि भन्दाखेरि अनि चट्टै फोन काटेर मोबाइल अफ गर्नुभयो। 15 गते शनिबारबाट चाहिँ सम्पर्क बिनै हुनुभएको हो भनेको 20-22 दिन नै भइसक्यो 20-22 दिन नै भइसक्यो रे। कहाँ कहाँ सोध्नुभयो, कहाँ कहाँ खोज्नुभयो, के गर्नुभयो? मैले प्रहरीमा पनि होलिया दिएँ, केही खबर आएको छैन, खोज्दैछौँ भन्नुभएको छ, अनि मैले अब उसले काम गर्ने ठाउँतिर पनि गएर बुझेँ, भक्तपुरतिर पनि गएर बुझेँ, अनि केही खबर आएन, अनि त्यही भएर अब कहाँ जानुभयो के गर्नुभयो, नानीले बाबा खोइ मेरो बाबा कहाँ हुनुहुन्छ भनिराखेको छ, मेरो बाबा कति दिनमा आउनुहुन्छ भन्नुभएको छ, अब बच्चाले बाबा खोजिराखेको छ। त्यही भएर कति वर्षको बच्चा? 6 वर्षको, 6 वर्ष असारमा 5 पुरा पुगेर 6 लाग्यो बच्चा चाहिँ। कसरी तपाईँहरूको बिहे भएको थियो र अहिले चाहिँ अन्तत 6 वर्षको एउटा सानो नाबालक छोरी छ, बुवा खोजिरहेको छ, तपाईँले यता श्रीमान खोजिराख्नु भएको छ, काठमाडौँमा बस्दै आउनु भएको थियो, कसरी भेट भएको थियो, कसरी बिहे गर्नुभएको थियो? अहिले श्रीमानले अन्तत अब कतै समस्यामा पो हुनुहुन्छ कि अब अन्य केही कुराले हो कि? हाम्रो बिहे चाहिँ किर्तिपुरमै भएको हो, किर्तिपुरमै भेटेको हो, म हामी किर्तिपुरै बस्थ्यौँ अनि त्यहीँ भेटेको हो।
अनि यो भन्दा अगर 8 वर्ष जति भयो बिहे भएको अनि अब पहिला पनि हराउनु भएको थियो पहिला पनि हराउँदाखेरि चाहिँ मैले प्रहरीबाट मार्फत भेट्थे होलिया दिएपछि अहिले पनि होलिया दिइराखेको छु उहाँलाई खोजिरहनु भएको छ अब भेटेको छैन केही खबर आएन भन्नु भएको छ अनि अब नानीले बाबा भनेर खोजिरहन्छ मेरो बाबाको नानीले के भन्यो भने मेरो बाबाको मुख हेर्ने दिन त मेरो बाबा आउनुहुन्छ नि मम्मी म के दिने होला बाबालाई म एउटा फ्रुटी किनेर दिन्छु है भने उसले अनि नानीले पनि फोनमा सोधेको थियो कि मेरो माया कति लाग्छ बाबा भन्दाखेरि धेरै लाग्छ पनि भनेको क्या बाबा चाहिँले अनि बाबा कहिले आउनुहुन्छ हजुर भन्दाखेरि उसले के भन्नुभयो भने म तिमीलाई औँसीको दिन आउँछु बिहानै आउँछु काममा 2-3 घन्टा छुट्टी मागेर आउँछु भन्नुभयो अनि हामी चाहिँ त्यो शनिबार चाहिँ साँगा आउने भनेपछि चाहिँ उहाँ काम छोडिसक्नु भएको रहेछ त्यो शनिबार हुँदा चाहिँ 4-5 दिन भइसकेको रहेछ काम छोडिसक्नु भएको अनि उहाँबाट सामानहरू लिएर काम छोडेर हिसाब किताब गरेर गएको जानुभएको छ यहाँ हुनुहुन्न मेरो 25-26 दिनको लागि काम छ भन्नुहुन्थ्यो आज 21-22 दिन भइसक्यो सम्पर्कमा आउनुभएको छैन त्यही भएर म अब मिडियामा आउन बाध्यता भएँ हरेक ठाउँमा खोजेँ मैले भक्तपुरतिर विभिन्न बर्गर हाउसमा पनि सोधेँ गएर सोद्धाखेरि चाहिँ अब यहाँ छैन यो मान्छे आउनु भएको छैन भन्नुभयो अनि अब मलाई 2 दिनसम्म त म काममै छु भनेर फोन गर्नुभएको थियो अनि काममै छु भन्नुभयो मलाई पहिला पनि त्यसरी नै छुट्टी लिएर आउनुहुन्थ्यो मैले त होला त नि भने अब तर काममा हुनुहुँदो रहेनछ कि तपाईँहरू यति समयसम्म अब भक्तपुरमा काम गर्ने भन्नुभयो तपाईँ किर्तिपुरमा अब जस्तो कि अहिले किनसँगै मतलब छुट्टी लिएर आउनुहुन्थ्यो बस्नुहुन्थ्यो भन्नाको कारण तपाईँसँग नबस्नुको कारण मतलब एउटै कोठामा नबस्ने अलग्गै बस्ने कारण कहाँ पहिला त बसिराखेको थियौँ सँगै थियौँ अनि गाडीमा काम गर्नुहुन्थ्यो किर्तिपुरमा अनि मैले बुढी मैले राम्रो काम भेटेँ नि अब मैले राम्रो काम भेटेँ के अरे म उता काम गर्छु अनि तिमीलाई टाइम टाइममा खर्च ल्याइदिन्छु भन्नुभयो अनि मैले 2-3 महिना भएपछि रुम सारौँ न त भनेको थिएँ अनि रुम सारौँ न त भन्दाखेरि चाहिँ के भन्नुभयो भने नानीको स्कुल बिग्रिन्छ स्कुल बिगार्नु हुँदैन नानीको भन्नुभयो अनि मैले त होला त नि भने चाहिँ अब अर्को ठाउँमा जानलाई अब अर्को ठाउँमा दसैँपछि रुम सर्नुपर्छ भन्नुभयो दसैँपछि मैले पनि हुन्छ भने अब दसैँमा उहाँले के भन्नुभएको थियो नि घर जानुपर्छ दसैँमा घर जाउँ तिहार पछि तिहारतिर माइत जल्यौँ नि भन्नुभयो अनि मैले होइन म यसपालि दसैँमा माइत जान्छु बरु तिहारमा घर जाउँला नानीको पनि जन्मदर्ता बनाउँला भन्ने थियो अनि स्कुलले पनि जन्मदर्ता खोजिराखेको थियो अनि स्कुलले जन्मदर्ता खोज्दाखेरि दसैँसम्म म लिएर आउँछु दसैँमा घर गएर लिएर आउँछु भनेको थिएँ मैले पनि त्यहाँनिर अनि म आउँछु अनि अब दसैँपछि यतै बसे पनि किर्तिपुरै बसे पनि बसौँला अनि नत्र भने साँगातिरै रुम सारे पनि सारौँला भन्नुभयो अनि मैले हुन्छ भने अनि उसले चाहिँ म खर्च लिएर आउँछु भनेपछि आउनु भएन सम्पर्कै बिन हुनुभयो कि तपाईँहरू नानी 6-6 वर्षको भइसक्यो घर परिवारले के भनिरहेको छ घर परिवारमा जानुभयो कि भएन परिवारलाई थाहा छ कि छैन तपाईँहरू या त छुट्टै भनौँ न एउटा त्यो टाइपले लिभिङ टुगेदर जसरी बस्नु भएको हो कि सार्वजनिक रूपमा थाहा छ कि परिवारलाई के कारणले बेस हुनुहुन्छ कि घर परिवारमा मम्मीलाई मैले सोधेको दाजुभाइ भाइहरूलाई पनि सोधेको हामीसँग कन्ट्याक्टमा हुनुहुन्न दाइ अब भन्नुभयो अनि मम्मी छोरा घर आउनु भएको छ भन्दाखेरि आउनुभएको छैन भन्नुभयो घर परिवारमा सर राम्रो छ मेरो घर परिवारमा मम्मीले पनि आउनु भन्नुहुन्छ मम्मीसँग पनि राम्रै छ अरू सबैसँग राम्रो छ अब उहाँ चाहिँ अब योभन्दा अगाडि पनि भागिरहनु भएको भाग्नु कारण के छ होइन भागेर कहिले समस्याको समाधान हुँदैन आउनुहोस् जहाँ भए पनि एकचोटि होइन बच्चाले बाबा खोजिराखेको छ आउनुहोस् अब भागेर कहिले पनि ऊ हुँदैन कि अब एक दिन न एक दिन त भेटिहालिन्छ नि अवश्य भेटिन्छ अब कुनै अप्ठ्यारोमै हुनुहुन्छ भने पनि अब सम्पर्कमा आइदिनु कुनै ठाउँमा बाध्यतामा हुनुहुन्छ भने पनि अब यस्तो भएछ भनेर सम्पर्कमा आइदिनु भागेर के हुँदैन जस्तो कि अहिले 4-5 वर्ष भयो विवाह दर्ता पनि गर्नुभएको रहन्छ बिहे त गर्नुभयो अब दुईजनासँगै बस्नु घरमा गएर कुराहरू कहिले चलाउनु भएन कि नानीलाई जन्म दर्ता चाहियो मलाई चाहिँ विवाह दर्ता गरिदिनु पऱ्यो भनेर भन्नुभयो मैले घरमा गएर पनि मलाई पनि त अब डकुमेन्टहरूको काम छ भनेर मलाई बनाइदिन्छु भनेर पनि घरमा बोलाउनु भयो अनि बनाउँदै बनाउँदिनँ अहिले भन्नुभयो मैले
त्यही अब पैसा नभए पनि अरूसँग खोजेर भए पनि म गएको थिएँ, ग्रिन कार्ड र भए पनि सानो बच्चा बोकेर म घर गएको थिएँ। घरमा गएपछि मम्मीहरूले सबैले बनाइदिए बनाइदिए दिनुपर्छ, अब नानीलाई जन्मदर्ता चाहिन्छ भन्दाखेरि उहाँले बनाउनै मान्नु भएन। अनि त्यसपछि चाहिँ म काठमाडौँ नै आएँ। अब कामको लागि काममा चाहिँ मैले केही दिन छुट्टी लिएर गएको थिएँ अनि काठमाडौँ नै आएँ। काठमाडौँ आएपछि दुई चार महिना उतै बस्नुभयो अनि उतै बसेपछि पछि फेरि अब पछि फेरि अनि सम्पर्कमा आउनु भएको थियो, आएर पनि सँगै बस्नुभयो। अनि जब अब चाडपर्व आउँछ अनि चाहिँ हिँड्नुहुन्छ। चाडपर्व आउँछ जब अब समस्या पर्छ, अब कहिले नानीको फिस तिर्ने बेला हुन्छ, कहिले चाहिँ अब घर जाने समस्या पर्छ। चाडपर्वमा सबैको चाड हो नि त, मेरो अब अरूको मुखमा हाँसो हुन्छ, हाम्रोमा चाहिँ आँसु हुन्छ कि नानीले बाबा खोज्छ, त्यति नै अब त्यस्तै भइरहेछ। अहिले पनि खास श्रीमान श्रीमती तपाईँहरू छुट्टै, अब श्रीमानले कहीँ कतै अब मलाई अपेला गरेर नानी बाबुलाई नानीलाई र मलाई छोडेर अरू केही पो गर्नुभयो कि दोस्रो केही कुरा रोज्नुभयो कि भन्ने छ कि नै केही समस्यामा पर्नु भएको छ नै पहिल्यैबाट व्यावहारिक रूपमा त्यस्तै हुनुहुन्थ्यो भन्ने थाहा छ कि के तपाईँले केही कुरामा तपाईँले केही गलत गरेर तपाईँलाई तपाईँसँग भेटै नहुनु, तपाईँबाट भागेर लुकेर भाग्नु केही कारण छ, तपाईँको आफूले केही गल्ती गरे जस्तो केही महसुस छ, जस्तो श्रीमानलाई केही कुराबाट खुसी नभएको? त्यस्तो त केही गरे जस्तो लाग्दैन होइन, त्यस्तो गरे पनि गरेको छ भनेर थाहा भए पनि सम्झाउन सक्नुहुन्थ्यो होला होइन, यस्तो गर्नुहुन्न यस्तो हो है भन्नु सक्नुहुन्थ्यो होला, भाग्नै पर्छ भन्ने त छैन नि। अब धेरैजनाले हेरिराख्नु भएको छ, तपाईँको श्रीमानको नाम भनिदिनुहोस्। हामीले फोटो पनि यो स्क्रिनमा राखिदिएका छौँ, श्रीमानको नाम के हो? उहाँको नागिरको नाम चाहिँ रेजेन्द्र बुढाथोकी हो, उहाँलाई चाहिँ समीर बुढाथोकी भनेर चिनिन्छ। होटलहरूमा काम गर्नुभएको छ भने पनि समीर बुढाथोकी भनेर चिनिन्छ। अन्त अब उनले उहाँले नाम ढाँटेर कुनै ठाउँमा नाम ढाँटेर भए मलाई चिन्छन् भनेर जानुभएको भने पनि फोटो छ, त्यही फोटोबाट पनि थाहा हुन्छ। अनि अब जुनै ठाउँमा भए पनि एकचोटि सम्पर्कमा आइदिनु होइन, त्यही भन्छु। हजुर, जस्तो कि अहिले तपाईँ अन्तिम अवस्थामा अन्तिम निचोड लिएर मिडियामा आउनुभयो, तपाईँ आफैले बोल्छु मेरो श्रीमानलाई खोज्छु है, जहाँ जस्तो अवस्थामा भए पनि मसँग आएर सहकार्य गर्नुहुन्छ, कहीँ कतै बाध्यतामा पो हुनुहुन्छ कि समस्यामा हुनुहुन्छ कि आइदिनु पऱ्यो भनेर यसरी चाहिँ गुहार माग्नु भएको छ। अब खास तपाईँलाई यो कुराहरू यहाँ बोलिराख्दा मेरो समस्या हुन्छ, उहाँलाई समस्या हुन्छ जस्तो लाग्दैन? होइन, अब उहाँ भाग्नुभएछ, भोलि गएर मलाई पनि त केही अप्ठ्यारो पर्ला, मेरो बच्चा छ, मैले पढाउनु पर्छ, मैले नानीलाई अब आउँदिनँ थिएँ, म यस्तो ठाउँमा काम गर्दैछु है, म यस्तो ठाउँमा छु मात्रै भनिदिनु भएको भए पनि, रुममा नआए पनि बेलाको बेलामा कन्ट्याक्ट गरिदिनु भएको भएदेखि यहाँ छ, अब घर परिवारले अरूले सोद्धा पनि त मैले यहाँ छ हुनुहुन्छ है भनिदिन सक्थेँ नि। अनि अब भनेको एक दुई महिनासम्म सम्पर्कमै नआए पनि पटक पटक फोन आइदिएको भए सम्पर्कमा भएको भए सायद हुन्थ्यो। अब यहाँ हुनु मैले अरूले सोद्धा पनि अब कहाँ हुनुहुन्छ भन्दाखेरि सोद्धा पनि त यो ठाउँमा हुनुहुन्छ यसरी म प्रहरी प्रशासन पनि जाने थिइनँ, किनभने अब हराउनु भएको छ, पीडा परेछ नि त मलाई, किनभने मसँग त सानो बालक छोरी छ, त्यही भन्छु। ठिक छ, तपाईँको समीर छेत्री भनेर चिन्नुहुन्छ? समीर बुढाथोकी भनेर चिन्नुहुन्छ। समीर बुढा छेत्री भनेर उहाँ चिनिनुहुन्छ, उहाँको फोटो पनि हामीले स्क्रिनमा राखिदिएका छौँ। पक्कै पनि उहाँ बहिनीलाई न्यायको लागि सबै नेपालीहरूले फोटोमा कहीँ कतै देख्नुभयो चिन्नुभयो भने पनि सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। हाम्रो मिडियाको नम्बर छ, मिडिया नम्बरमा हामीले स्क्रिनमा राखेका छौँ, त्यसैमा इमो वाट्सएप गरेर पनि जोडिनु होला भन्न चाहन्छु। तपाईँको कुरा हामीले राखिदिएका छौँ, अब तपाईँको समस्याको हल यसै मार्फत भयो भने तपाईँलाई न्याय मिल्ने छ पक्कै पनि। हुन्छ दाइ, अब मलाई किनभने नानीको जन्मदर्ता नबनेकै कारणले पनि मैले यहाँसम्म त आउनु परेको होइन, म आउने पनि थिइनँ, बाध्यता बनाउनु भयो, भागेर कन्ट्याक्टै बिन भएपछि म यहाँ आउन बाध्यता भएको हो, नत्र भने कन्ट्याक्टमा हुनुहुन्थ्यो भने म यहाँसम्म आउने थिइनँ। धेरै पटक यस्तो गरिसक्नुभयो, यसरी भाग्नुभयो, यसरी उ गर्नुभयो, तर अब जहाँ जुन ठाउँमा हुनुहुन्छ एकचोटि सम्पर्कमा आइदिनु होइन, भागेर लुकेर केही हुनेवाला छैन, अब एक दिन न एक दिन त भेटिहाल्छन् नि जुनै ठाउँमा भए पनि, अब किन भाग्नुहुन्छ किन उ गर्नुहुन्छ, अब आएर केही कुरा गर्नु हामीसँग, अब के हो कसो हो नानीलाई कसरी के गर्ने भन्छु म। हजुर, हस् हस् दाइ।